सो साथीहरु आजको यो भिडियोमा मैले तपाईलाई लिएर आएको छु एउटा नयाँ अर्निङ एप्लिकेसनको बारेमा जसमा मैले अर्निङ गरेको प्रुफ्स पनि तपाईलाई देखाउने छु जसमा मैले $157 चाहिँ मैले यसमा अलरेडी अर्निङ गरिसकेको छु र $145 चाहिँ मैले यसको पेमेन्टलाई विथड्र पनि गरिसकेको छु जुन एप्लिकेसन एकदमै चिरपरिचित छ जुन तपाईहरु सबैले सायदै धेरै जना मान्छेहरुलाई थाहा हुन सक्छ तर यसमा अहिले केही नयाँ अपडेटहरु पनि आएका छन् त्यसको बारेमा पनि जानकारी लिने छौं र अर्को कुरा चाहिँ यसमा काम गर्नको लागि तपाई त्यस्तो हाइली क्वालिफाइड व्यक्ति हुनु पनि पर्दैन जो कहिले पनि यो एप्लिकेसनमा आएर काम गरेर अर्निङ गर्न सक्नेछन् सो यो एप्लिकेसनमा मैले कमाएको $157 को पेमेन्ट प्रुफ तपाईलाई देखाउने छु र अर्को कुरा चाहिँ $145 को मेरो विथड्रल प्रुफ सहितको भिडियो आजको भिडियो रहनेछ जसमा मैले अकाउन्ट कसरी क्रिएट गर्ने भनेर मैले मेरो मेन च्यानलमा अलरेडी अपलोड गरिसकेको छु भिडियोको डिस्क्रिप्सनमा मैले लिंक दिने प्रयास गर्नेछु तपाईहरु त्यहाँबाट गएर यसमा अकाउन्ट क्रिएट गर्नेको बारेमा जानकारी लिन पनि सक्नुहुनेछ र बेसिकली यसमा अकाउन्ट क्रिएट गर्नलाई त्यस्तो विधि अप्ठ्यारो अथवा गाह्रो केही पनि छैन र यसमा तपाईले जस्ट जीमेल आईडी लाई मात्रै लगइन गरेर पनि तपाईले यसमा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ त्यस्तो भासमा तपाईलाई कुनै पनि प्रब्लम आउँदैन तपाईलाई नर्मल्ली नै हुन्छ त्यस्तो अप्ठ्यारो किसिमको तपाईलाई कुनै पनि प्रब्लम भने यसमा आउने छैन सो आजको यो वेबसाइट भनौं अथवा यो एप्लिकेसनमा हामीले के कुराहरुलाई ध्यान दिनुपर्छ जस्तै तपाईलाई पेमेन्ट विथड्र गर्ने कुराहरुमा पनि यसमा मैले तपाईलाई स्टार्टिङमा नै भन्दिहाल्छु जसमा तपाईले बनाउने यसमा जुन जीमेल आईडी कनेक्ट गर्नुहुन्छ तपाईले विथड्रल गर्ने जीमेल आईडी पनि सेम हुनुपर्छ अन्यथा तपाईको पेमेन्ट विथड्र हुँदैन त्यो अहिले मैले केही बेरमा जानकारी पनि दिनेछु जुन विथड्रलको प्रोसेस देखाउने बेलामा त्यो कुराहरुलाई तपाईले यसमा ध्यान दिनु होला सो भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो यस हरियाली युट्युब च्यानलमा तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ तर सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला यतापटि मैले मोबाइलको स्क्रिनको शेयर गरेको छु सो तपाई देख्न सक्नुहुनेछ म यो एप्लिकेसनमा ओपन भइसकेको छु जसमा यसमा काम गर्नलाई धेरै कुराहरु छन् र धेरै कुराहरु यसमा हामीले बेसिकली कोइनहरु अर्न गर्ने हो जति धेरै तपाईले कोइन अर्न गर्न सक्नुहुन्छ त्यति धेरै तपाईले डलरमा यसलाई एक्सचेन्ज गरेर अथवा डलरमा कन्भर्ट गराएर तपाईले यसको पैसालाई चाहिँ विथड्र गर्न सक्नुहुन्छ अब यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु रहेका छन् जसमा मैले यहाँनेर हाइलाइट गरिरहेको छु जुन जहाँनेर स्पिन रहेको छ फ्री कोइन भनेको छ बाउन्ड्री रिसर्च भनेको छ यो कुराहरुबाट पनि हामीले यसमा अर्निङ गर्न सकिन्छ जस्तै बाउन्ड्री रिसर्च भनेको चाहिँ यसमा आएका केही बगहरु लगायतका कुराहरु हुन्छन् तपाईले त्योसँग नलेज छ भने चाहिँ तपाई त्यसमा जान सक्नुहुन्छ अन्यथा चाहिँ तपाईले यो अप्सनहरु छोड्न सक्नुहुन्छ तपाईले यसमा स्पिन पाउनुहुन्छ स्पिनबाट भयो अर्को यहाँनेर रहेको दुईवटा अप्सन इनहरुबाट पनि तपाईले यसमा अर्निङ गर्न सक्नुभयो र तलपटि आइसकेपछि चाहिँ तपाईले यसमा भिडियोहरु हेरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ सर्ट भिडियोहरु रहन्छन् जसलाई तपाईले वाच गरेर तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ जहाँनेर तपाईले डेली टास्कको रूपमा पनि तपाईले यसमा यो भिडियोहरु रहन्छन् जुन तपाईले डेली टास्कको रूपमा चाहिँ तपाईले यसमा आएर हेर्न सक्नुहुन्छ र अर्को कुरा चाहिँ जुन पोइन्ट्सहरु पनि एकदमै भ्यालुएबल पोइन्ट्सहरु यसमा दिएको छ जसमा तपाईले यो एउटा पर्टिकुलर भिडियो 1 मिनेटको भिडियो हेरेर तपाईले 500 कोइन्स यसमा पाउन सक्नुहुन्छ र अर्को कुरा चाहिँ यसमा गेम प्ले गर्दाखेरि चाहिँ प्ले 1 गेम एन्ड क्लिपक्ल्याप फर 100 कोइन्स भनेको छ जसमा तपाईले 100 कोइन पाउनुहुन्छ एउटा पर्टिकुलर गेम खेल्दाखेरि ओके सो यो कुराहरु भइसकेपछि अब तपाई तल आउनुहोस् तल आइसकेपछि अब यहाँ क्याश एक्सचेन्ज को कुरा पनि रहेको छ यो क्याश एक्सचेन्ज मा चाहिँ अब म तपाईलाई अहिले केही बेरमा जानकारी दिन्छु कसरी एक्सचेन्ज गर्ने हामीले कमाएको डलरलाई सरी कोइनलाई मसँग अहिले रहेको कोइन भनेको तपाईले यहाँ देख्न सक्नुहुन्छ 10,679 कोइन चाहिँ मसँग अहिले अवेलेबल रहेको छ र यसलाई मैले एक्सचेन्ज गरेर क्याशमा डलरलाई चाहिँ डलरमा यसमा कन्भर्ट गर्न सक्छु सबै प्रोसेस तपाईलाई देखाउने छु र त्यो डलर भइसकेपछि विथड्र गर्ने प्रोसेस पनि तपाईले जानकारी पाउन सक्नुहुन्छ अब यहाँ तलपटि आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ ब्याज लेभलहरु यो अहिले आएको नयाँ अपग्रेड गरेको सिस्टम हो जुन पहिला थिएन जुन हामीले इनिशियल टाइममा स्टार्टिङमा काम गर्दाखेरि चाहिँ यो कुराहरु अवेलेबल थिएन डे बाइ डे यसमा कन्टिन्युअसली चाहिँ यसमा यो अपडेटहरु भइरहेको छ र अर्को कुरा पनि केही साथीहरुको आएको थियो यसले पेमेन्ट अहिले दिन रोकिएको छ र भन्नु भएको थियो केही समय अगाडि यसले पेमेन्ट दिन रोकेको थियो यसमा एप डेभलपमेन्टको लागि भनेर चाहिँ इनहरुले केही समय चाहिँ आफ्नो पेमेन्ट विथड्र गर्नलाई चाहिँ रोकेको थियो तर अहिले खुलिसकेको छ र अब हामीले अहिले सजिलैसँग विथड्र गर्न पनि सकिन्छ केही समय इनहरुले सायद इनहरुको एरर आएको हुन सक्छ अथवा बग आएको कारणले पनि एप्लिकेसनहरुमा त्यो प्रब्लम हुन सक्छ तर पेमेन्ट चाहिँ अब चाहिँ हामीले विथड्र गर्न सकिन्छ
अब ब्याज लेभलमा तपाईले यहाँनेर टास्क कम्प्लिट गर्दाखेरि चाहिँ यो कुराहरुमा जानुहोस्। यसमा गइसके पछाडी तपाईले यसबाट सबै जुन यहाँनेर दिएको छ यी कुराहरु गर्दाखेरि तपाईले पाउनु पर्ने पोइन्ट्सहरु तपाईले सम्पूर्ण कम्प्लिट गरेर पाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ अनलिमिटेड पाउनको लागि अथवा कन्टिन्युअसली तपाईले कोइन पाउनको लागि चाहिँ तपाईले यहाँ तलपट्टि दिएको अप्सनमा तपाईले चेक गर्न सक्नुहुन्छ। जहाँनेर यो भिडियोको अप्सन रहेको छ यो अप्सनमा तपाईले क्लिक गरिसकेपछि यसमा केही भिडियोहरु आउनेछन् जसमा तपाईले भिडियो हेरेको आधारमा चाहिँ तपाईले यसमा कोइनहरु अर्न गर्न सक्नुहुन्छ। जस्तै यहाँनेर यो भिडियोहरु हेर्दै जाँदाखेरि तपाईको यहाँ तलपट्टि एउटा लाइन आउनेछ जुन यो लाइन कम्प्लिट भइसके पछाडी तपाईले यसमा एउटा बक्स पाउनुहुन्छ जुन र्याफल बक्स भनिन्छ। त्यो र्याफल बक्सबाट चाहिँ तपाईले कोइनहरुलाई चाहिँ त्यो आफूले पाएको कोइनहरुमा चाहिँ तपाईले टिकट पाउनुहुन्छ। त्यो टिकटहरुलाई चाहिँ र्याफल गरेर चाहिँ तपाईले यसबाट क्याशमा कन्भर्ट गराएर अथवा त्यो टिकटबाट एउटा लकी विनर बनेर पनि तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ। र अर्को यहाँनेर डिस्कभर भन्ने अप्सन पनि रहेको छ जुन डिस्कभर भन्ने अप्सनबाट चाहिँ तपाईले यहाँनेर आएर के छ भन्ने कुराहरुको बारेमा बुझ्न सक्नुहुन्छ। जस्तै हट क्लिपक्ल्याप हाउसहरु अनि त्यस्तै हट च्यानलहरु यो सबै कुराहरु चाहिँ यसमा यो सँग रिलेटेड डिस्कभर गरेको छ यिनीहरुबाट चाहिँ तपाईले जानकारी लिन सक्नुहुन्छ। जसमा के भिडियोहरु रहेका छन् के कुरा एक्टिभिटीजहरु भएको छ त भन्ने कुराहरु बुझ्नको लागि। अब हामीले मैले तपाईलाई यहाँनेर रिवार्डमा लिएर जान्छु। रिवार्डमा लिएर जाँदाखेरि जस्तै अहिले मसँग भनेको यहाँनेर ट्रेजरी बक्सहरु रहेको छन् जसमा यो सबैबाट चाहिँ मैले अर्निङ गर्न सक्छु। यिनीहरुबाट मैले तपाईलाई अहिले लाइभ पनि अर्निङ गरेर देखाउँछु। जस्तै यहाँनेरबाट मैले मसँग अहिले यहाँनेर 15 वटा बक्सहरु चाहिँ यिनीहरुमा ओपन गर्न बाँकी रहेको छ भने त्यो 15 वटाबाट चाहिँ मैले यसमा क्याशमा कन्भर्ट गर्न सक्छु। जुन कोइनहरु आउनेछन् त्यो कोइनलाई चाहिँ हामीले क्याशबाट चाहिँ काम गर्न सकिन्छ। जस्तै तपाईले यसलाई यसरी टच गर्दै जानु भयो भने जस्तै यहाँनेर तपाईले टच गर्दै जानुहुन्छ भने चाहिँ तपाईले यसका पोइन्ट्सहरु चाहिँ तपाईले पाउँदै जानुहुन्छ जुन 15 पटकसम्म हामीले गर्न सकिन्छ। एकचोटी गरिसकेपछि तपाईले फेरि ब्याक गर्नु पर्दैन। यसमा तपाईले अगेन यहाँ तलपट्टि ओपन अगेन भन्ने अप्सन आउँछ। यहाँबाट चुज पनि गर्न सक्नुहुन्छ तपाईले कुन टिकट सिलेक्ट गर्ने भन्ने कुराहरुको बारेमा। अब यसलाई ओपन गर्दै गइयो भने चाहिँ हामीले यसको सबै मसँग 15 वटा थियो भने अब यसमा मैले कन्टिन्युअसली ओपन अगेन गर्दाखेरि मसँग अब सकिसकेको छ जुन मैले यो सबै गरिसकेको छु। र अब यसको फाइदा चाहिँ हामीलाई के हुन्छ त जुन यो हामीले ट्रेजरी ओपन गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्दा यहाँनेर तपाईले देख्न सक्नुहुन्छ राफेल भन्ने अप्सन रहेको छ। यो यसमा गएर तपाईले जब क्लिक गर्नुहुन्छ यसबाट चाहिँ हामीलाई डलर आउँछ पैसा आउँछ जुन विदाउट कोइन नै हामीले यसमा पैसा पाइन्छ। जस्तै यहाँनेर मैले 1 नम्बरमा टच गरे। 1 नम्बर टच गरिसकेपछि तपाईले यहाँनेर प्ले नाउ भन्ने अप्सन रहेको छ। प्ले नाउमा गइसकेपछि तपाईलाई के कार्डहरु दिएको हुन्छ र त्यो कार्डहरुलाई तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। र त्यो कार्डहरु सिलेक्ट गर्दाखेरि तपाईले सिलेक्ट गरेको कार्डमा जति कोइन रहेको छ अथवा डलर रहेको छ अथवा कोइन पनि हुन्छ त्यो चाहिँ तपाईले पाउनुहुन्छ जुन त्यसको भ्यालु अनुसारको तपाईले क्याश नै पाउन पनि सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ तपाईको यसमा चाहिँ डलर पाउने अवस्था हुन्छ। सो यस्तो किसिमको यहाँनेर इन्टरफेस आउँछ जसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यु क्यान स्क्रैच वन टाइम भनेको छ जसमा तपाईले एक पटक चाहिँ यो अहिले मसँग एउटा मात्रै ओपन रहेको छ। तपाईले धेरै कोइन अथवा धेरै ट्याक्सहरु गर्नु भने तपाईले धेरै पाउन सक्नुहुन्छ। जसमा तपाईले यो दिएको यहाँनेर 9 वटा अप्सन दिएको छ 9 वटा पोइन्ट ठाउँहरु दिएको छ। यो पुरै मध्ये तपाईले यो मध्ये जुनसुकैलाई पनि टच गर्न सक्नुहुन्छ। तपाईको लकमा जति आउँछ त्यो पाउनुहुन्छ। जस्तै मैले यहाँनेर एउटालाई टच गरेर हेर्छु। अब यसमा आएर तपाईले कन्फर्म गरिदिनुस् मैले 20 सेन्ट चाहिँ यसमा अर्निङ गरिसकेको छु। यसमा म्याक्सिमम तपाईले $10 सम्म यसमा अर्न गर्न सक्नुहुन्छ एउटा टच गर्दाखेरि। तपाईको अगाडि मैले भिडियो बनाइरहँदाखेरि झन्डै 22-23 रुपैयाँ चाहिँ यो एउटाबाट चाहिँ मैले अर्न गरिसकेको छु। यदि मैले यसको ठाउँमा यसमा टच गरेको भए मैले $10 यसमा विन गर्न सक्थे। त्यो आफ्नो लकको आधारमा पनि लकले पनि फेभर गर्ने कुराहरु हुन्छ। र अब त्यसै यो अर्को पनि तपाईले अरु पनि सेम प्रोसेसबाट नै अगाडि जाने हो। जुन अर्को यहाँनेर रहेको छ $10 अमेजन कुपन भनेको छ। यसबाट पनि हामीले डलर नै अर्न गर्न सकिन्छ। अमेजन कुपन हुँदैन तपाईले यसबाट पनि डलर नै अर्न गर्न सकिन्छ। जस तपाईले प्ले मा क्लिक गरेर सेम अघिको प्रोसेस गर्नुभयो भने यसको पनि सेम तरिकाले नै आउने गर्दछ। ओके म अहिले यसमा चाहिँ ब्याक गर्छु। यदि गइसकेपछि अब तपाईले यहाँनेर अर्को अप्सन रहेको भनेको तपाईले यसमा कोइन अर्न गर्नको लागि अथवा डलर अर्न गर्नको लागि भनेको यहाँनेर स्पिन रहेको छ। स्पिनबाट पनि तपाईले यसमा स्पिन खेलेर पनि तपाईले यसमा अर्न गर्न सक्नुहुन्छ। जस्तै स्पिनमा ओपन गरिदिनु भयो भने चाहिँ यहाँनेर स्पिन व्हील खुल्नेछ। यसमा दुईवटा हुनेछ एउटा मेगा हुनेछ र एउटा लकी स्पिन भन्ने हुनेछ।
यो मेगा भनेको स्पिन यो हो, एउटा मात्रै तपाईले पाउनुहुन्छ भने यो लकी स्पिन भनेको तपाईले 4 वटा पाउनुहुन्छ। त्यसपछि तपाईले एडभर्टाइज आउनेछ, त्यो एडभर्टाइज हेर्नु भने फेरि तपाईले अर्को एउटा गर्न पाउनुहुनेछ जुन स्पिन। सो मैले यहाँनिर यसमा पनि मैले स्पिन गरेर तपाईँ देखाइहाल्छु। जस्तै यहाँनिर शेयरको अप्सन रहेको छ, सरी यो चाहिँ मेरो आजको लागि भइसकिएको छ। मैले चाहिँ यहाँनिर लकी स्पिन चाहिँ मेरो लागि एभाइलेबल रहेको छ 4 वटा। सो म लकी स्पिन गरेर तपाईलाई यहाँनिर देखाउँछु। जस्तै तपाईले यसरी क्लिक गरिदिनु भयो भने यहाँनिर कहिलेकाहीँ कोइन पर्छ भने कहिलेकाहीँ तपाईलाई डलर पनि पर्छ र कहिलेकाहीँ यस्तो कङ्ग्रेचुलेसन यु गेट 1 लकी यो ट्रेजरी तपाईले पाउनुहुन्छ। त्यसलाई पनि अघि मैले जसरी हामीले त्यसलाई ओपन गरेका थियौँ सेम तरिकाले नै तपाईले यसमा ओपन गर्न सक्नुहुन्छ। यहाँनिर मसँग 50 कोइन पाएको छु, यो मसँग 4 वटा छ, अहिलेलाई पनि म ब्याक गर्छु। र अब म तपाईलाई यसमा कमाउने तरिका त तपाईले थाहा पाइहाल्नु भयो। अब यसमा भएको डलरहरूलाई सरी कोइनहरूलाई चाहिँ हामीले डलरमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने विषयमा जानकारी लियौँ। त्यसको लागि तपाईले मैले यहाँनिर तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग अहिलेसम्म भनेको 21000 कोइनहरू रहेका छन्। तपाईले यहाँ देखिरहनु भएको छ 21716 कोइन मसँग यसमा रहेको छ भने मैले त्यो कोइनहरूलाई चाहिँ डलरमा नै कन्भर्ट गर्न सक्छु। जस्तै मैले एक कोइनमा गएर एकचोटि टच गरिदिनुहोस्, यो कोइनमै गएर तपाईले टच गरिदिसकेपछि यहाँनिर तपाईले एक्सचेन्जको अप्सन पाउनुहुनेछ, जुन एक्सचेन्जको अप्सनमा गएर चाहिँ तपाईले यसलाई एक्सचेन्ज गर्नुपर्ने हुन्छ डलरसँग। ओके, सो कति कोइनको चाहिँ कति डलर हुन्छ भन्ने बारेमा पनि जानकारी लियौँ। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा एक्सचेन्जको अप्सन चाहिँ यसरी ओपन हुनेछ। तपाईले यहाँ तलपट्टि देखिरहनु भएको छ। यो एक्सचेन्जको अप्सनमा जब तपाईले क्लिक गर्नुहुन्छ तपाईको अगाडि चाहिँ यो अप्सन आउनेछ, जहाँबाट चाहिँ तपाईले यहाँनिर मसँग भएको क्लिपक्ल्याप कोइनहरू चाहिँ कति छ र त्यसको भ्यालु चाहिँ कति हुन्छ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। मसँग भएको 21716 को चाहिँ 21 सेन्ट चाहिँ मसँग यसको भ्यालु हुन्छ। यो कोइनहरूबाट चाहिँ अलिकति धेरै कोइन चाहिन्छ यसमा एक्सचेन्ज गर्नलाई। जस्तै तपाईँ लकी स्पिनबाट अथवा रेफरलबाट चाहिँ जुन हामीले ट्रेजरी बक्स जति अन गर्न सकिन्छ त्यसबाट चाहिँ मैले अघि तपाईकै अगाडि 20 सेन्ट विन गरिसकेको थिएँ भने यसबाट चाहिँ मैले अब तपाईलाई अगाडि नै यसमा 21 सेन्ट चाहिँ मैले यसमा विन गर्नेछु। तपाईले यहाँनिरबाट म्याक्सिमम र मिनिमम पनि गर्न सक्नुहुन्छ, कति कोइन एक्सचेन्ज गर्ने भनेर म्याक्सिमम नै राख्दिउँ। अब तलपट्टिको एक्सचेन्जको अप्सनमा क्लिक गरिदिनुहोस्, यहाँनिर एउटा एडभर्टाइज ओपन हुनेछ। सो जब हामीले एड हेरिसकेका हुनेछौँ हाम्रो कोइन चाहिँ कन्भर्ट भएर डलरमा कन्भर्ट भएर आइसकेको छ र यसमा अब तपाईले डन गरिदिनुहोस्। डन गरिदिसके पछाडि अब हाम्रो कोइन सक्सेसफुल्ली एक्सचेन्ज भएको छ। यो तरिकाले चाहिँ हामीले एक्सचेन्ज गर्न सकिन्छ। अब अहिले मसँग रिसेन्ट ब्यालेन्स भनेको मसँग 12.43 डलर मेरो यसमा ब्यालेन्स रहेको छ र मैले तपाईलाई अघि भनेको थिएँ 157 डलरको पेमेन्ट प्रुफको भनेर। तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग अहिले विथड्रल गरिसकेको एमाउन्ट भनेको 145 डलर चाहिँ मैले यसको पेमेन्टलाई विथड्र गरिसकेको छु, जुन तपाईले यहाँनिर स्ट्याटस पनि देख्न सक्नुहुन्छ टोटल विथड्रल एमाउन्ट। ओके, सो यहाँ तलपट्टि आइसकेपछि तपाईले यसमा स्ट्याटस पनि देख्न सक्नुहुन्छ जुन ग्रीन साइनमा रहेको छ। यिनीहरू भनेको मैले विथड्रल गरिसकेको पेमेन्टहरू हो, जुन मैले 13 डलर रहेको छ। यसमा चाहिँ हामीले दुई तीन तरिकाले चाहिँ यसको पेमेन्टलाई विथड्र गर्न सकिन्छ। एउटा चाहिँ मोबाइलमा रिचार्ज गर्न सक्नुहुनेछ तपाईले भने, अर्को रहेको छ तपाईले पेपालको थ्रु विथड्र गर्न सक्नुहुन्छ भने, अर्को चाहिँ तपाईले गेमको लागि पनि टपअप गर्न सक्नुहुन्छ। अब यसमा मेरो यहाँनिर 12 डलर चाहिँ डिक्लाइन भएको छ, जुन पेमेन्ट डिक्लाइन भएको छ। मैले केही दिन अगाडि मात्र यसको पेमेन्टको लागि विथड्रलको लागि रिक्वेस्ट गरेको थिएँ, जसमा किन डिक्लाइन भएको छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले रिचार्जको लागि यहाँनिर रिफिल सर्भिस फ्रीको लागि जुन मैले मोबाइलमा रिचार्ज गर्नको लागि नै गरेको थिएँ। मैले यो यहाँनिर तलपट्टि जति पनि छ नि सबै मैले रिचार्ज नै गरेको छु, तर यसमा चाहिँ मैले पेपालमा चाहिँ विथड्रल गरेँ भनेको खासै धेरै मैले गरेको छैन। 29 डलर चाहिँ मैले एकचोटि पेपालमा विथड्रल गरेको थिएँ भने एकचोटि 10 सेन्ट गरेको थिएँ, अरू मैले सबै यसमा मैले आफ्नो मोबाइलमा नै रिचार्ज गर्ने गरेको छु। किन यसमा डिक्लाइन भयो भन्दाखेरि चाहिँ यहाँनिर मसँग 12 डलर मात्र ब्यालेन्स थियो र मसँग हामीले रिचार्ज गर्नको लागि 13 डलर हामीले रिचार्ज गर्दाखेरि हाम्रो मोबाइलमा 1000 रुपियाँ नेपाली चाहिँ तपाईले पाउनुहुन्छ। र यहाँनिर मैले चाहिँ 12 डलर मात्रै मैले यहाँनिर रिक्वेस्ट गरेको हुनाले चाहिँ त्यो ब्यालेन्स नपुगेको भएर यसमा डिक्लाइन भएको छ। जब 13 डलर पुग्छ त्यस पछाडि मेरो यो पेमेन्ट सक्सेस हुनेछ र मैले फेरि पनि एप्लाई गर्न सक्छु। र मेरो यदि तपाईको पेमेन्ट पुगेन भने अथवा त्यसमा तपाईले रिसिभ गर्नु भएन भने चाहिँ तपाईको एकाउन्टमा नै फिर्ता आउँछ। अब यसमा विथड्रल गर्नको लागि चाहिँ तपाईले पेपालको थ्रु एउटा यो अप्सनबाट विथड्रल गर्न सक्नुभयो भने, अब तपाईले मोबाइल रिचार्ज गरेर अन्य अप्सनबाट चाहिँ तपाईले विथड्रल गर्न चाहनुहुन्छ भने यहाँनिर अदरको अप्सन रहेको छ। यो अदरको अप्सनमा जबरजस्त तपाईले एकचोटि क्लिक गरिदिनुहोस्। अदरको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रिचार्ज भन्ने एउटा अप्सन आएको छ, एउटा गिफ्ट कार्डको रहेको छ र एउटा
डायमन्ड प्रिपेड डायमन्डको लागि चाहिँ यसमा अप्सन दिएको छ। अब रिचार्ज गर्नको लागि चाहिँ तपाईँले यो रिचार्जको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, तपाईँले कुन सर्भिस नेटवर्क तपाईँले युज गर्नुभएको छ, एनटिसी, एनसेल अथवा स्मार्ट सेलमा पनि यसको रिचार्ज गर्न सकिन्छ, त्यो सिलेक्ट गरिदिनुहोस् र त्यसपछि कन्फर्म गरिसके पछाडि तपाईँको केही समय लाग्छ, कहिलेकाहीँ 24 घन्टा लाग्छ भने कहिलेकाहीँ 4-5 घन्टामा पनि तपाईँको रिचार्ज सक्सेसफुल भइसक्नेछ। यसरी चाहिँ हामीले यसमा कमाएको पैसालाई आफ्नो मोबाइलमा रिचार्ज गर्न पनि सकिन्छ अथवा हामीले पेपालको थ्रु चाहिँ यसमा विथड्रल गर्न पनि सकिन्छ, जुन क्यासमा तपाईँले आफ्नो हिसाबले नै यसको पेमेन्टलाई लिन सक्नुहुन्छ। सो यो तरिकाले चाहिँ हामीले यो अर्निङ वेबसाइटमा आएर हामीले काम गर्न सकिन्छ र काम गरेको पैसालाई यो मोबाइलमा रिचार्ज अथवा हामीले पेपालको थ्रु पनि विथड्र गर्न सकिन्छ। यो एप्लिकेसन एउटा जेन्युइन एप्लिकेसन हो जसमा मैले तपाईँलाई पेमेन्ट विथड्रल गरेको प्रुफ पनि देखाएँ, जसमा मैले अर्निङ गरेको प्रुफ पनि तपाईँलाई यसमा देखाइसकेको छु। हो अलिकति तपाईँले मेहनत डेफिनेटली पनि गर्ने नै पर्छ, विदाउट मेहनत कुनै पनि काम सक्सेस हुँदैन। यसमा चाहिँ अलिक बढी नै मेहनत तपाईँले गर्नुपर्ने हुन्छ, त्यस पछाडि चाहिँ तपाईँले यसको सक्सेसलाई पाउन सक्नुहुन्छ। आई होप तपाईँलाई आजको भिडियो पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला नि आशा गरेको छु र हाम्रो यस भिडियो तपाईँलाई यदि मन पर्यो भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यो महत्त्वपूर्ण भिडियो र इन्फर्मेसनबाट म तपाईँका साथी हरि हरियाल बिदा हुन्छु। नमस्ते।